नमस्ते भाइ बहिनीहरू। आज हामी यो भर्चुअल कक्षा सामाजिक विषयको भर्चुअल कक्षामा यहाँहरूलाई स्वागत गर्दैछौँ। भाइ बहिनीहरू, आज हामी यो सामाजिक विषयमा एकाइ 7मा प्रवेश गर्दैछौँ। एकाइ 6को बारेमा तिमीहरूले एकाइ 6मा हाम्रो पृथ्वीको बारेमा तिमीहरूले धेरै कुराहरू जानकारी गरिसकेका छौ। आज एकाइ 7मा हाम्रो विगत भन्ने इतिहाससँग सम्बन्धित यो एकाइ छ। यसको प्रथम पाठ 2007 सालको क्रान्ति र दिल्ली सम्झौता भन्ने पाठको बारेमा आज हामी छलफल गर्दैछौँ। यस पाठमा हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि 2007 सालको क्रान्ति भनेको के हो, यो 2007 सालमा किन क्रान्ति गर्नु पर्यो, यो क्रान्ति के को लागि लक्षित थियो, कसका विरुद्ध थियो र यो क्रान्तिमा कस्तो कस्तो प्रक्रिया भयो अथवा कसरी यो क्रान्ति सम्पन्न भयो, त्यस कुराको बारेमा भाइ बहिनीहरूले जानकारी गर्नुपर्ने छ। र एउटा बहुचर्चित विषय छ दिल्ली सम्झौता भनेर। 2007 सालमा पनि एउटा दिल्ली सम्झौता भएको थियो र त्यो दिल्ली सम्झौता भनेको के हो, कस्तो किसिमको सम्झौता हो र यो दिल्ली सम्झौता कसका बिचमा गरिएको थियो र 2007 सालको क्रान्ति कसरी अन्त्य भयो, यस बारेमा आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब त्यसो भए 2007 सालको क्रान्ति भनेको के हो त? 2007 सालको क्रान्ति भन्नाले के बुझिन्छ? भाइ बहिनीहरूलाई केही इतिहासहरूको बारेमा, इतिहास विषयको बारेमा केही अध्ययन गरेका भएदेखि केही जानकारी होला। 2007 सालको क्रान्ति भन्नाले विक्रम सम्वत 2007 सालमा नेपालमा एउटा सशस्त्र आन्दोलन भएको थियो। सशस्त्र आन्दोलन हो त्यो, त्यसैलाई हामी 2007 सालको क्रान्ति भनेर भन्छौँ भाइ बहिनीहरू। यहाँ हेर त, विक्रम सम्वत 1903 देखि 1903 असोज 2बाट सुरु भएको जहानिया शासन 104 वर्षसम्म टिक्यो। यो भने के हो त? 1903बाट सुरु भएको जहानिया शासन नेपालमा 104 वर्ष टिक्यो भन्नाले 2007 सालसम्म टिक्यो। 104 वर्षको जहानिया शासन भनेको राणा शासन, जसलाई हामी राणा शासनको रूपमा लिन्छौँ। किनभने 1903मा जङ्गबहादुर राणाले जब भण्डारखाल पर्व मचाए र त्यो भण्डारखाल पर्व समाप्तिपछि जङ्गबहादुर असाध्यै शक्तिशाली बने, राजा भन्दा पनि बढी शक्तिशाली बन्न गए र सम्पूर्ण राजाको पावर, राजाको शक्ति, राजाका अधिकारहरू आफैमा केन्द्रित गरेर उनीले राजाभन्दा माथिल्लो स्थानमा रहने गरे, अधिकार चाहिँ माथिल्लो स्थानमा रहने गरे र तर उनी चाहिँ प्रधानमन्त्रीको रूपमा रहेर राजाका सम्पूर्ण अधिकारहरू खोसेर यसरी यो प्रधानमन्त्री बन्ने जुन परम्परा कायम राखेका थिए। राणा प्रधानमन्त्री आफ्नो कार्यकाल सकिएपछि अथवा आफू राणाको मृत्यु भएपछि उसको भाइ भारदारमा त्यो प्रधानमन्त्री पद चाहिँ सर्दै जाने जुन एउटा सिस्टम बसालेका थिए, त्यसैलाई हामी राणा शासन भन्छौँ। यो राणा शासन चाहिँ देशमा 104 वर्ष चलाएको थियो भाइ बहिनीहरू। र यो राणा शासनको समयमा राणाहरूले आफ्ना सम्पूर्ण हक हितको लागि आफ्नो लागि मात्रै खर्चेको पाइन्छ भाइ बहिनी। इतिहासको अध्ययन गर्ने हो भने राणा शासन 104 वर्ष राणा शासनको अवधिमा न त्यहाँ देशमा सामाजिक सुधार भयो, न आर्थिक सुधारहरू भयो, न शिक्षाको प्रचार प्रसार भयो, न उद्योग कल कारखानाहरू खुले र जनजीवन चाहिँ एकदम तल्लो स्तरमै र जीवन चाहिँ जनताको जीवनस्तर चाहिँ असाध्यै कठिनपूर्ण अवस्थामा रह्यो भाइ बहिनीहरू। त्यसैले यो 104 वर्षको समयलाई, राणा शासनको 104 वर्षको समयलाई अन्धकारको युगको रूपमा लिने गरेका छन् बुद्धिजीवीहरूले। त्यस कारणले गर्दाखेरि यो राणाहरूले चाहिँ शिक्षाको विकास हुन दिएनन्। त्यति बेला राजनीतिमा जनताले प्रत्यक्ष रूपमा सहभागी हुन पाउँदैन थिए। राणाहरूको यो ज्याजतीको विरोधमा, राणाहरूको यस्ता मन नपरेको विषयमा जनताले आवाज उठायो भने राणाहरूले जनतालाई चाहिँ कैद गर्ने र मृत्युदण्डको सम्मको सजाय दिने गर्दथे भाइ बहिनीहरू। त्यसैले जनता राणाको विरुद्धमा बोल्न पनि डराउँथे, किनभनेदेखि बोलिहाल्यो भने, विरोध गरिहाल्यो भने मारिदिइहाल्थे, थुनामा राखिदिइहाल्थे। विभिन्न उनको राणाको इच्छामा जे आयो त्यो किसिमको सजाय हुन्थ्यो। अर्थात् देशमा कुनै नियम कानुन थिएन, राणाले बोलेको कुरो कानुन सर लागु हुन्थ्यो भाइ बहिनीहरू। त्यस कारणले गर्दाखेरि यो समयमा जनताले राणाको विरोधमा आवाज उठाउन सक्ने कुरै भएन र जनताले राणालाई एकदम दबाएर राखिरहेका थिए।
राजाको समेत अधिकार हनन गरेर राजालाई समेत बोल्न नसक्ने बनाएर राखेको अवस्थामा जनताको त अब कुरै नगरौँ। त्यति बेला जनताले राणाको विरोधमा आवाज उठाउन सक्दैनथे भाइ बहिनीहरू। तर भित्रभित्रै त्यो राणाको विरुद्धमा चाहिँ मान्छेहरूमा चाहिँ भावना चाहिँ आइरहेको थियो भाइ बहिनीहरू। त्यसै सिलसिलामा विक्रम सम्वत 1988मा प्रचण्ड गोर्खा नामक एउटा राणा विरोधी संस्था खोलियो। यो राणा विरोधी संस्था नेपालमा पहिलोपटक खोलिएको संस्था हो। यो प्रचण्ड गोर्खा भन्ने संस्था जुन सङ्गठन खोलियो यसले चाहिँ राणाहरूको विरुद्धमा गतिविधिहरू गर्न थाल्यो भाइ बहिनीहरू। त्यसपछि विक्रम सम्वत 1993 जेठ 20मा काठमाडौँको ओमबालमा 5 जना व्यक्तिहरूको पहलमा एउटा नेपालमा पहिलो राजनीतिक पार्टी प्रजा परिषद भन्ने स्थापना भयो भाइ बहिनीहरू। राणाहरूको विरोध गर्नको लागि भनेर एउटा प्रजा परिषद नामको पार्टीको स्थापना भयो। त्यो प्रजा परिषद पार्टीमा को थिए त भन्दाखेरि जसमा टङ्कप्रसाद आचार्य सभापति, दशरथचन्द उपसभापति, रामहरि शर्मा महासचिव, धर्मभक्त माथेमा र जीवराज शर्मा संस्थापक सदस्यको रूपमा रहेका थिए। र यी 5 जना व्यक्तिबाट प्रजा परिषद नामक एउटा संस्था स्थापना भयो र जसले राणा विरोधी गतिविधिहरूलाई तीव्र बनायो भाइ बहिनीहरू। र उनीहरूले यो प्रजा परिषदले राणा गतिविधि विरोध गरेको अवस्थामा राणाहरूले त्यसलाई सहन गर्न नसकेर विक्रम सम्वत 1997 माघमा 4 जना यी प्रजा परिषदका होनहार प्रजातान्त्रिक योद्धाहरूलाई राणाहरूले चाहिँ फाँसीको सजाय दिए भाइ बहिनीहरू। फाँसीको सजाय दिए। ती फाँसीको सजाय पाउने व्यक्तिहरू यिनीहरू थिए भाइ बहिनी। हेर त यहाँ तस्बिर मैले देखाइरहेको छु। शहीद धर्मभक्त, शहीद गङ्गालाल, शहीद दशरथचन्द, शहीद शुक्रराज शास्त्री, यिनीहरूलाई चाहिँ फाँसीको सजाय दियो जसलाई हामी अहिले शहीदको रूपमा मानिराखेका छौँ। यी 4 जनालाई फाँसीको सजाय दिइसकेपछि जनतामा एकदम त्रासको वातावरण फैल्यो भाइ बहिनीहरू। राणाहरूको विरोध गर्नेलाई यसरी फाँसी दिन्छ भन्ने किसिमको सन्देश उनीहरू फैलाउन चाहन्थे र यो किसिमले चाहिँ उनीहरूले चाहिँ यो सन्देश फैलाउन चाहन्थे र उनीहरूले चाहिँ अब यो जनतालाई डराउन पनि चाहन्थे। त्यस हिसाबले यो सजाय दिए। तर यसै समयमा राजालाई पनि यो कुरा मन परिरहेको थिएन। राजालाई यसरी जनतालाई फाँसीको सजाय दिएको कुरा मन परेको थिएन। राणाहरूले आफ्नो अधिकार खोसेको कुरा उनलाई मन परेको थिएन र राणाहरूले कतिपय काम कारबाही गर्दा राजाहरूलाई एउटा सरसल्लाह नलिने गर्नाले राजा आफै त्यो राणाहरूबाट प्रताडित थिए र त्यसैले राजाले पनि राजा त्रिभुवन पनि राणाहरूको विरुद्धमा लागिराखेका थिए र उनले राणाहरूको यो विरोध गर्ने सङ्घ संस्थाहरूलाई गोप्य रूपमा आर्थिक सल्लाह र नैतिक समर्थन पनि गर्दै आएका थिए भाइ बहिनीहरू त्रिभुवनले। त्यसै सिलसिलामा विक्रम सम्वत 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो। एउटा नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने पार्टीको स्थापना भयो र त्यसपछि 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र यी दुईटै पार्टीले अब काङ्ग्रेस यी राणाको विरोधको कदम अगाडि बढाए। यिनीहरू सङ्गठित रूपमा यिनीहरूले राणाको विरोध गर्न थाले जसले गर्दा राणा विरोधी गतिविधि अझ तीव्र बन्दै गयो भाइ बहिनीहरू। त्यसै सिलसिलामा 3 धारा संस्कृत पाठशालामा अध्ययन गर्ने संस्कृतका विद्यार्थीहरूले पनि 2004 साल जेठमा जयतु संस्कृतम आन्दोलन सुरु गरे। जयतु संस्कृतम आन्दोलन नाम दिएर उनीहरूले पनि आन्दोलन सुरु गरे र त्यसपछि चाहिँ अब के भयो त भन्दाखेरि सर्वसाधारण जनतालाई पनि यो राणा विरोधी गतिविधिमा लाग्नलाई अझ बल मिल्यो अथवा प्रेरणा मिल्यो र उनीहरूमा पनि राणा विरोधी भावनाको विकास भयो। राणाको बारेमा अब बोल्ने बेला आयो, अब बोल्नुपर्छ, विभिन्न सङ्घ संस्थाहरू पनि स्थापना भइसकेका छन् भन्ने किसिमको भावना जाग्यो भाइ बहिनीहरू। हेर त भाइ बहिनीहरू यो तस्बिरमा यहाँ तस्बिरमा देखाइएका व्यक्तिहरू चट्यादा राजा महाराजाहरू देखिन्छन्, तर होइन, राजा महाराजाको जस्तै शोक शैलमा राजाको अधिकार खोसेर सिर्पेज आफैले लगाएर राणा प्रधानमन्त्रीहरूले चाहिँ अत्यन्तै देशमा चाहिँ मोज मस्ती गरे भाइ बहिनीहरू 104 वर्षसम्म। यी सबै जङ्गबहादुर राणा थिए। यिनीबाटै यो सिर्पेज लाउने परम्परा सुरु भएको हो। राजाको अधिकार खोसेर यी सबै राणा प्रधानमन्त्री हुन्। यी पनि राणा प्रधानमन्त्रीका भाइ भारदारहरू हुन्। यिनीहरूले चाहिँ यसरी देशमा चाहिँ एकदम मोज मस्ती गरेर बिताए। हेर त यहाँ राणा प्रधानमन्त्रीहरूमा यहाँ 4 जना, यहाँ यो सिर्पेज नलागेको 4 जना चाहिँ यहाँ देखाएको छ। पहिलो, दोस्रो, तेस्रोमा
यो यिनीहरू चाहिँ राणा प्रधानमन्त्री होइनन् र यहाँबाट यहाँ सुरु भयो जङ्गबहादुर, यहाँबाट चाहिँ अब श्रीपेच लाउने भयो। यहाँ भीमसेन थापा, रञ्जन पाण्डे, माधवर सिंह थापा, अभिमान सिंह बस्ने, अभिमान सिंह राणा, यहाँसम्म चाहिँ होइन। त्यसपछि राणाको सुरु चाहिँ यहाँबाट भयो जङ्गबहादुरबाट। त्यसपछि सबै राणा प्रधानमन्त्रीहरू जसले राजाको अधिकार खोसेर आफैले श्रीपेच लगाएर श्री 3 महाराज उनीहरू कहलिएर राजालाई श्री 5 भन्ने र राणा प्रधानमन्त्रीलाई श्री 3 को पदवी लिएर यिनीहरूले 104 वर्षसम्म शासन गरे। भाइ बहिनीहरू हेर त, यी राणाकालीन दरबारहरू यो कुनै प्रशासनिक भवन थिएन भाइ बहिनीहरू, एउटा व्यक्तिको निजी आवास थियो, निजी भवन थियो। यो यस्ता त सयौं भवनहरू अहिले पनि हामीले देख्न पाउँछौँ कि राणाहरूको व्यक्तिगत निवास हो। हामीले अहिले पनि कल्पना गर्न सक्दैनौँ कुनै एउटा व्यक्तिको एउटा निजी निवास यति ठुलो हुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ। त्यति बेला त्यति अगाडिको समयमा पनि राणाहरूले यति ठुलो दरबार बनाएर मोज मस्ती गरेर बसेका थिए। यो सबै दरबारहरू बनाउने, यिनीहरूको लागि मोज मस्ती गर्ने पैसा कहाँबाट आउँथ्यो त भन्दाखेरि जनताहरूबाट उनीहरूले कर असुल गर्थे र जनताहरूबाट असुल गरेको कर चाहिँ सबै आफ्नो सुख सुविधा भोग विलासमा उनीहरूले प्रयोग गर्थे। भाइ बहिनीहरू जनतालाई कुनै विकास दिएका थिएनन्, शिक्षा दिएका थिएनन्, कुनै रोजगारी दिएका थिएनन्, जसले गर्दा जनतामा चाहिँ विद्रोहको भावना आइरहेको थियो। त्यसैले 2007 सालको क्रान्तिको मुख्य कारण चाहिँ के थियो त? किन 7 सालको क्रान्ति गर्नु पर्यो? राणाहरूको विरुद्धमा किन लाग्नु पर्यो त भन्दाखेरि त्यसको मुख्य कारण के थियो त भन्दाखेरि राणाहरूले जनतालाई अन्यायपूर्ण व्यवहार गरेका थिए, दमनपूर्ण व्यवहार गरेका थिए। उनीहरूको कुरालाई कुनै कुरालाई सुनाइ हुँदैन थियो। गरिबी र बेरोजगारी बढिरहेको थियो। अनि राणाहरूको बिचमा फेरि त्यति नै बेला आन्तरिक कलह पनि थियो, किनभने राणा प्रधानमन्त्री चन्द्रशमशेरले राणाहरूलाई ABC गरेर 3वटा क्लासमा 3वटा वर्गमा विभाजन गरेर गरिदिए, जसले गर्दा उनीहरूमा पनि विभेद आइरहेको थियो। त्यति बेला कलह भइरहेको थियो। अनि जनतामा शिक्षा र राजनीतिप्रति चेतनाको अभिवृद्धि बिस्तारै हुँदै थियो। यसले पनि राणाको विरोधमा क्रान्ति हुन मद्दत गर्यो। त्यस्तै गरी द्वितीय विश्वयुद्ध र विश्वव्यापी प्रजातन्त्रको असर, त्यति नै बेला दोस्रो विश्वयुद्ध भइरहेको थियो र संसारभरिका देशहरू चाहिँ प्रजातान्त्रिक वातावरणको अभ्यासमा लागिरहेका थिए। त्यसले पनि नेपाललाई पनि प्रभाव पार्यो। र अनि त्यस्तै गरी राजा त्रिभुवन पनि राणाहरूबाट प्रताडित थिए, उनीहरूबाट सताइएका थिए राजा समेत, जसले गर्दाखेरि सबै कुरा मिल्यो र राणाहरूको विरुद्धमा क्रान्ति भएको हो। र अब राणाहरूको विरुद्धमा कस्तो किसिमको क्रान्ति भयो त भन्दाखेरि राणाहरूको विरुद्धमा बिस्तारै सशस्त्र क्रान्ति नै भयो। अति सशस्त्र क्रान्ति कसरी भयो त? सशस्त्र क्रान्ति भनेको हात हतियारसहित लड्ने, राणाको विरुद्धमा हात हतियारसहित युद्धमा जाने भन्ने किसिमको एउटा क्रान्ति भयो, जुन चाहिँ विक्रम सम्वत 2007 साल असोज 11 गते र 12 गते बैरगनियामा भएको सम्मेलनले राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने एउटा निर्णय गर्यो र निर्णय गरे 11 र 12मा त्यो निर्णय भयो र कार्तिक 21 गतेबाट क्रान्तिको घोषणा नै भयो। अब राणा शासनको विरुद्धमा सशस्त्र क्रान्ति गर्ने भनेर घोषणा भयो र त्यसपछि त्यो आन्दोलनलाई सघाउन भनेर अब सबैलाई त्यो राणाहरूको विरोध गर्नु थियो। त्यति बेला राजा त्रिभुवनलाई पनि राणाहरूको काम कारबाहीप्रति चित्त बुझेको थिएन र त्यसको विरोध स्वरूप त्यो आन्दोलनलाई सघाउन राजा त्रिभुवन पनि 2007 साल कार्तिक 23 गते सपरिवार दिल्ली प्रस्थान गरे। यहाँबाट दिल्ली गए, जुन यहाँ तस्विरमा देखिरहेको छ भाइ बहिनी हेर त, यो भारतीय राजदूतावासको सहयोगमा उनी दिल्ली गए र यहाँ एउटा तस्विरमा सानो एउटा बालकलाई राजा बनाइएको देखिएको छ। भाइ बहिनीहरू एकछिनपछि म यो तिमीलाई बताउँछु र के हो त भन्दा राजा सपरिवार दिल्ली प्रस्थान गरे। किन गरे त भन्दाखेरि राणाहरूको विरोध स्वरूप यता जनताले सशस्त्र आन्दोलन गरिरहेको छ, उता राजा सपरिवार आफ्ना सम्पूर्ण परिवार लिएर दिल्ली गए र यसको सन्दर्भमा म भाइ बहिनीलाई एउटा सानो भिडियो देखाउँछु है त। राजा त्रिभुवन देख्यो नि त, यो यसरी राजा सपरिवार दिल्ली प्रस्थान गरेपछि के भयो त? त्यसपछि के भयो भन्दाखेरि त्यसपछि
सशस्त्र क्रान्ति यता राजा उता दिल्ली प्रस्थान गरे, यतापट्टि सशस्त्र क्रान्ति सुरु भयो। तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले अब त्यति बेला राणालाई त धर्म सङ्कट पर्यो, राजालाई अगाडि सारेर राजालाई देखाएर आफूले शासन गरिरहेका थिए। अब राजा बिनाको देश नहुन सक्ने स्थिति भएको हुनाले, उनीहरूलाई नैतिक दबाव हुन सक्ने भएको हुनाले तत्कालीन त्यति बेलाका राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्रलाई राजगद्दीमा राखेर राजा बनाए भाइ बहिनीहरू। ज्ञानेन्द्र चाहिँ 4 वर्षका थिए त्यति बेला, उनी चाहिँ नेपालमै थिए र उनलाई खोजेर लिएर आएर उनीहरूले चाहिँ राजगद्दीमा यसरी राजगद्दीमा राखेर शिरपेज लगाइदिएर राजा स्थापना गरेर राजा मानेर फेरि आफूले शासन चलाउने उनीहरूले दुष्प्रयास गरे। र यो कुराको राणाहरूको यो कुराको चाहिँ सर्वत्र विरोध भयो, सर्वत्र चाहिँ निन्दा भयो। यसरी सानो 4 वर्षीय बालकलाई राजा बनाएर राखेर आफूले शासन गर्नु चाहिँ त्यो विरोध भयो। र जसले गर्दाखेरि नेपाली काङ्ग्रेसले अझ आफ्नो आन्दोलनलाई अगाडि बढायो। नेपाली काङ्ग्रेसले गठन गरेको जुन मुक्ति सेनाले सुरुमा विराटनगर लगायत पूर्वी पहाडी जिल्लाहरूमा कब्जा जमायो। त्यस्तै गरेर वीरगञ्जमा थिरबम मल्ल र पुरन सिंहले क्रान्तिको नेतृत्व गरेका थिए र सोही क्रममा थिरबम मल्लले चाहिँ वीरगति प्राप्त गरे। जुन थिरबम मल्लको यहाँ तस्बिर मैले भाइ बहिनीलाई देखाएको छु, यो वीरगञ्जमा यो क्रान्तिको नेतृत्व गर्दा गर्दै उनीलाई चाहिँ त्यहाँ राणाहरूले मारे, उनले त्यहाँ वीरगति प्राप्त गरे। र त्यसपछि पश्चिमी क्षेत्रको जिम्मा चाहिँ कसलाई दिएको थियो भन्दाखेरि डाक्टर कुँवर इन्द्रजित, जसलाई केआई सिंहको नामले चिनिन्छ। डाक्टर कुँवर इन्द्रजित केआई सिंहलाई त्यो नेतृत्व गर्ने जिम्मा दिएको थियो। यिनको नेतृत्वमा भैरवामा मुक्ति सेनाले ठुलो सफलता प्राप्त गरेको थियो, धेरै ठाउँ कब्जा गरेर आफ्नो नियन्त्रणमा लिएको थियो। यो डाक्टर केआई सिंह यिनीको तस्बिर हो यो। उनले चाहिँ पश्चिम क्षेत्रको कमान्डको जिम्मा लिएका थिए भाइ बहिनीहरू। अब सशस्त्र क्रान्तिका मुख्य घटनाहरूकै कुरा गर्दा पूर्वी नेपालको मोर्चा चाहिँ बिपी कोइराला र सुवर्ण शमशेरले सम्हालेका थिए भाइ बहिनीहरू। र उनीहरूले चाहिँ बिना युद्ध धेरै ठाउँ कब्जा गरेका थिए। यो बिपी कोइरालाको फोटो हो र यो सुवर्ण शमशेरको फोटो हो। र उनीहरूले चाहिँ पूर्वी क्षेत्रको कब्जा गरेमा चाहिँ धेरै ठाउँ बिना युद्ध नै कब्जा गरेका थिए। पूर्वदेखि पश्चिमसम्म धेरै स्थानमा मुक्ति सेनाले कब्जा गरेर त्यहाँ जनसरकार गठन गरेका थिए भाइ बहिनीहरू। जनसरकार भनेको जनताले नै त्यहाँको सरकार गठन जस्तो बनाएर र राणाहरूलाई चाहिँ नटेर्ने अथवा राणाहरूलाई चाहिँ अवज्ञा गर्ने र राणाहरूलाई कर पनि नतिर्नको लागि उनीहरूले आह्वान गरे। र त्यस हुनाले अब पूर्व मध्य र पश्चिम सम्पूर्ण नेपाल चाहिँ यो सशस्त्र युद्ध गर्ने मान्छेहरूले चाहिँ कब्जा गरिसकेपछि अब राणाहरूको राणाहरू चाहिँ काठमाडौँमा मात्रै सीमित भएका थिए भाइ बहिनीहरू। र यो भयावह स्थिति देखेर अब चारैतिर आफू घेरामा परेको ठानेर राणा प्रधानमन्त्री मोहन शमशेरले अब के गरे त भन्दाखेरि भारतलाई गुहारे र भारतलाई मध्यस्थ गरिदिनको लागि अनुरोध गरे र भारतलाई यो कुरा मिलाइदिनको लागि अनुरोध गरे र आफ्ना छोरा विजय शमशेरलाई चाहिँ यो आवश्यक व्यवस्था मिलाउनको लागि भनेर दिल्ली पठाए भाइ बहिनीहरू मोहन शमशेरले। अब त्यसपछि के भयो त? दिल्ली सम्झौता भनेको के हो त भन्दाखेरि राणा प्रधानमन्त्री मोहन शमशेरको अनुरोधपछि विक्रमसँग 2007 साल फागुन 1 गते ध्यान राखे भाइ बहिनीहरू, यो मिति याद गर्नुपर्छ। 2007 साल फागुन 1 गते अर्थात् सन् 1951 फेब्रुअरी 12 मा भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राजा त्रिभुवन, राणा र नेपाली काङ्ग्रेसको बीचमा त्रिपक्षीय सम्झौता भयो। तीनवटा पक्षको बीचमा राजा, राणा र काङ्ग्रेस, यी तीनवटा पक्षको बीचमा एउटा सम्झौता गराइदियो भारतले हो। यसैलाई दिल्ली सम्झौता भनेर भनिन्छ भाइ बहिनीहरू। यो राजा, राणा र काङ्ग्रेसको बीचमा राणाको विरोध गर्दै भारत निर्वासित भएका राजा र त्यसपछि सशस्त्र आन्दोलन चलाइरहेका काङ्ग्रेस र सत्तामा रहेका राणाको बीचमा एउटा सम्झौता भयो। के सम्झौता भयो त भन्दा त्यो दिल्ली सम्झौता चाहिँ 5 बुँदामा सम्झौता भएको थियो भाइ बहिनी, मुख्यतः 5 बुँदामा। पहिलो के हो त भन्दाखेरि जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने। देशमा त्यति बेलासम्म एउटा राम्रो किसिमको जनताले निर्माण गरेको संविधान थिएन भाइ बहिनीहरू। त्यसैले त्यो संविधान निर्माण गर्नको लागि जननिर्वाचित संविधान सभाको गठन गर्ने र त्यो संविधान सभाले संविधान बनाउने भन्ने एउटा निर्णय भयो, सम्झौता भएको थियो।
त्यस्तै गरी अर्को एउटा अन्तरिम मन्त्रीमण्डल बनाउने, 10 जनाको अन्तरिम मन्त्रीमण्डल बनाउने, त्यसमा 5 जना राणाको तर्फबाट र 5 जना काङ्ग्रेसको तर्फबाट राख्ने, त्यो कुरा भएको थियो। र त्यस्तै गरी श्री 3 मा निहित भएका सम्पूर्ण अधिकार राजालाई सुम्पिने। श्री 3 भनेको राणा प्रधानमन्त्री हुन्, राणा प्रधानमन्त्रीले राजाका सम्पूर्ण अधिकार आफूले लिएका थिए। अब त्यो श्री 3 मा निहित भएको सबै अधिकार राजालाई सुम्पिने र नेपालको वैधानिक राजा त्रिभुवन नै मान्ने, त्रिभुवन नै हुने भन्ने किसिमको अर्को सम्झौता भयो। त्यस्तै गरी त्यो राणाहरूको विरोधमा लागेका सबै राजबन्दीहरूलाई अथवा राजनीतिक नेताहरूलाई जुन जेलमा राखिएको थियो, बन्दी बनाइएको थियो, तिनीहरूलाई चाहिँ बिना शर्त रिहा गर्ने, छोडिदिने, त्यो सम्झौता भयो। त्यस्तै गरी आन्दोलनकारीहरूले सरकारलाई आफ्नो हतियार बुझाउनु पर्ने र आन्दोलन रोक्नुपर्ने। जुन राणाको विरुद्धमा अब सशस्त्र युद्ध गरिरहेको थियो, हतियार लिएर युद्ध गरिरहेको थियो, त्यो सबै हतियार चाहिँ सरकारलाई बुझाउने र अब आन्दोलन रोक्ने। यसरी 5 वटा बुँदामा जुन दिल्लीमा गएर सम्झौता भएको थियो र भारतको मध्यस्थतामा जुन सम्झौता भयो, यही 5 बुँदे सम्झौतालाई नै दिल्ली सम्झौता भनेर भनिन्छ भाइ बहिनीहरू। राणा, राजा र काङ्ग्रेसको बिचमा भएको यो 5 बुँदे सम्झौता नै दिल्ली सम्झौता हो। र दिल्ली सम्झौतापछि नेपालको जुन 2007 सालको क्रान्ति समाप्त भएको मानिन्छ भाइ बहिनीहरू। यो 7 सालको क्रान्ति यो दिल्ली सम्झौतापछि के भयो त भन्दाखेरि, दिल्ली सम्झौतापछि राजा त्रिभुवन फागुन 4 गते नेपाल फर्किए र विक्रमसँग 2007 साल फागुन 7 गते राजा त्रिभुवनले देशमा प्रजातन्त्रको घोषणा गरे भाइ बहिनी। अब देशमा प्रजातन्त्र आयो, राणा शासन समाप्त भयो भनेर राणा शासनको समाप्तिको घोषणा गरे र त्यही दिनदेखि आजसम्म हामीले फागुन 7 लाई प्रजातन्त्र दिवस भनेर प्रजातन्त्र दिवसको रूपमा फागुन 7 लाई मनाउँदै आइरहेको कारण त्यही हो भाइ बहिनी। त्यसपछि नेपालमा विधिवत रूपमा 104 वर्षे राणा शासनको अन्त्य भयो भाइ बहिनीहरू। तर दिल्ली सम्झौताको पनि विरोध भयो भाइ बहिनीहरू। दिल्ली सम्झौताको पनि विरोध भयो। दिल्ली सम्झौताको विरोध कसले गरे त भाइ बहिनी? तस्बिरमा देखिरहेका छौ एकजना व्यक्तिको दिल्ली सम्झौताको विरोध गर्ने उनी थिए। को थिए त उनी? किन उनले दिल्ली सम्झौताको विरोध गरे? उनको के कुरा विचार मिलेन त्यहाँ भन्दाखेरि, दिल्ली सम्झौताको विरोध गर्ने डाक्टर केआई सिंह थिए। उनले दिल्ली सम्झौताको विरोध गरे, जसले पश्चिम कमान्ड सम्हालेका थिए र पश्चिमतिरका धेरै भूभागहरूमा राणाको कब्जाबाट, राणाहरूको पन्जाबाट आफूले कब्जामा गरेर त्यहाँ जनसरकार गठन गरिसकेका थिए। र उनको भनाइ के थियो त भन्दाखेरि, राणाहरूको नाम निशान रहनु हुँदैन, जो अन्तरिम मन्त्रीमण्डलमा राणाहरूको एकजना पनि सदस्य राख्नु हुँदैन, सबै नेपाली काङ्ग्रेसको तर्फबाट हुनुपर्छ, जनताको चाहिँ सरकार हुनुपर्छ, राणाहरूलाई पुरै पूर्ण रूपमा हटाउनुपर्छ भन्ने उनको धारणा थियो भाइ बहिनीहरू। र तर त्यो कारणले गर्दा उनले के भन्यो भन्दाखेरि, यदि यस्तो नहुने हो भने म जनविद्रोह, यो विद्रोह फेरि जारी राख्छु, यो म विद्रोह अन्त गर्दिनँ भनेर उनले भने भाइ बहिनी। त्यसपछि के भयो भन्दा, डाक्टर केआई सिंहलाई त्यो क्रान्ति बन्द गर्नको लागि राजा त्रिभुवनले सन्देश पठाए अनि नवगठित सरकारले आदेश दियो, तुरुन्त यो जनविद्रोह अथवा सङ्घर्ष बन्द गर्नु र हतियार बुझाउनु भनेर आदेश दियो। र यति गर्दा पनि केआई सिंहले चाहिँ यो कुरा मानेनन्। जबसम्म राणाको अस्तित्व समाप्त हुँदैन तबसम्म म आन्दोलन जारी राख्छु भनेर जारी राखेन खोजे, जसले गर्दा त्यो नवगठित सरकारले उनलाई देशद्रोहीको मुद्दा लगाएर समातेर बन्दी बनाइदियो भाइ बहिनी। यो स्थिति हो। अब यो सम्झौता अनुसार, दिल्ली सम्झौता अनुसार चाहिँ गठन भएको मन्त्रीमण्डलमा राणाको तर्फबाट को थिए र काङ्ग्रेसको तर्फबाट को थिए भन्ने कुरा पनि आउँछ र यो कुराहरू पनि हामीले जानकारी राख्नु पर्यो भाइ बहिनीहरू। राणाको तर्फबाट को थिए त भन्दाखेरि, एक त अब पहिला भइरहेका राणा प्रधानमन्त्री मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाउने, यिनी हुन् मोहन शमशेर, यिनलाई नै प्रधानमन्त्री, फेरि यो अन्तरिम मन्त्रीमण्डल उनलाई नै प्रधानमन्त्री बनाउने, अनि रक्षा मन्त्री बबर शमशेरलाई बनाउने, वन मन्त्री चुडाराज शमशेरलाई बनाउने, शिक्षा मन्त्री निर्भयजङ राणालाई बनाउने र स्वास्थ्य मन्त्री एके बहादुर बस्नेतलाई बनाउने निर्णय भएर घोषणा भयो। त्यसपछि काङ्ग्रेसको तर्फबाट गृहमन्त्री बिपी कोइराला
बीपी कोइरालालाई, विश्वेश्वर प्रसाद कोइरालालाई गृहमन्त्री बनाइयो, अर्थमन्त्री सुवर्ण शमशेरलाई बनाइयो, उद्योग वाणिज्य मन्त्री गणेशमान सिंहलाई बनाइयो, यातायात मन्त्री भद्रकाली मिश्रलाई बनाइयो र खाद्य तथा कृषि मन्त्री भरतमणि शर्मालाई बनाइयो भाइ बहिनीहरू। यसरी यो दिल्ली सम्झौता अनुसार यो 10 सदस्यीय मन्त्रीमण्डल यसरी गठन भयो र यसले आफ्नो काम सुरु गर्यो भाइ बहिनीहरू। र यसरी हाम्रो नेपालमा 2007 सालमा एउटा अविस्मरणीय क्रान्ति भएको थियो, जसलाई 2007 सालको क्रान्ति भनेर भनिन्छ। त्यो ऐतिहासिक परिवर्तन पनि भएको थियो र त्यति नै बेला भएको दिल्ली सम्झौताको बारेमा मैले भाइ बहिनीहरूलाई बताएँ। त भाइ बहिनीहरू, यो पाठ, आजको यो पाठमा हामीले मुख्यतः बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि 2007 सालको क्रान्ति किन भएको रहेछ त भाइ बहिनीहरूले एकचोटि फेरि स्मरण गरौँ त। किन रहेछ त भन्दाखेरि राणाहरूको ज्याजती विरुद्धमा, राणाहरूको शोषणबाट मुक्ति गर्नु हुनको लागि र जनताद्वारा निर्वाचित राजनीतिक पार्टी र सरकार बनाउनको लागि र यो आन्दोलन भएको रहेछ। राणाहरूको विरोधमा चलेको आन्दोलनलाई नै हामीले 2007 सालको क्रान्ति भनेर भन्दछौँ। त्यति बेला नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन थालेको रहेछ र राजा त्रिभुवनले पनि त्यो आन्दोलनलाई साथ दिँदै भारत निर्वासित भएका रहेछन् र अन्तमा राणाहरूको केही सिप नलागेर राणाहरूले नै भारतलाई मध्यस्थता गरिदिनु पर्यो र हामीलाई मिलाइदिनु पर्यो भनेर दिल्लीमा एउटा सम्झौता भएको रहेछ। राजा, राणा र काङ्ग्रेस बीचमा 5 बुँदे सम्झौता भएको रहेछ। त्यसैलाई दिल्ली सम्झौता भनिँदो रहेछ भाइ बहिनीहरू। र आजको कक्षामा हामीले यति नै कुराहरू बुझ्नुपर्छ र भाइ बहिनीहरूलाई ले आफ्नो पाठ्यपुस्तक हेर्ने, राम्रोसँग पढ्ने र अरू थप कुराहरू साथीभाइ र आफ्नो शिक्षकहरूसँग छलफल गर्ने है त। ल त आजलाई हामी यति नै गर्छौँ। नमस्ते।